अहिले चाहिँ म डिपार्टमेन्ट अगाडि आइपुगेँ है सामान लिएर डिपार्टमेन्ट चाहिँ यता छ अनि यहाँ चाहिँ आइसके लाइक एन्ड सब्स्क्राइब प्लीज के हो तिम्रो यो एसके ब्लग्स एसके ब्लग भन्दै होला माया सो अब चाहिँ अर्को काम गर्नु पर्ने हैन यो चाहिँ अलिकति गाह्रो गाह्रो लाग्यो के मलाई के भन्दाखेरि चाहिँ धरानको लागि डेलिभर गर्दिन पर्ने धरान जस्ट अहिले चाहिँ म पसल आइपुगेँ है अब पसल छिरे भनौँ न अब खानु पर्ने हुन्छ चिज अब म ओभर गऱ्यौँ भने आएर यस्तो हिँड्दा हिँड्दा है दमक पुगेर आएँ अनि दमक पुगेर आएर चाहिँ हामी बसमा सामान हाल्दै है अनि त्यहाँ गएर तकाएँ अब त्यो जस्ट बस्छु एकछिन गर्मी भयो हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा तपाईँलाई स्वागत छ अनि आज चाहिँ म घरबाट हिँडिसकेँ होइन जस्ट नआएर चाहिँ टक्क चाहिँ टिकापट निस्किसकेँ है अनि अस्तिदेखि चाहिँ ब्लग किन आएको थिएन भन्दा चाहिँ बर पानी पनि हाल्छ यो देखाइदिइहालेँ सो अहिले ब्लग हाल्नु अलिकति ढिलो भइरहेको छ ऊ कत्रो भ्यागु त हो कि यो डर्छ भने यहाँ सो अहिले सफारी चढिसकेँ है अनि अस्तिदेखि चाहिँ ब्लग हाल्न किन ढिलो भइरहेको थियो भन्दाखेरि चाहिँ जस्ट अहिले चाहिँ काम गर्न थालेको छु है अनि काम कहाँ गर्छु के गर्छु भनेर म अहिलेसम्म देखाइहाल्छु सो काम गर्न थालेको छु त्यही भएर ब्लग गर्ने टाइम पाएको छुइनँ मैले होइन जस्ट अहिले सफारी चढ्दै ब्लग गरेर चाहिँ जस्ट पसल गयो पसलमा गएर बस्यो मोबाइल जोबाइल होइन के के गर्नुपर्छ सो त्यो अहिले एकछिनमा देखाउँछु है त म सो अहिले चाहिँ म पसल आइसकेँ होइन अनि पसल आएर चाहिँ टक्क सटर खोलेँ सबै पत्तिरको होइन अनि टक्क अहिले सटर खोलेर जस्ट बसिरहेको छु अनि काम चाहिँ म यही मोबाइल पसलमा गर्दैछु अहिले होइन अनि बिहानदेखि बस्यो मोबाइल सोबाइल किन आयो भने मोबाइल सोबाइल बेच्यो अनि त्यही हो जस्ट मोबाइल उल्ट्यो पहिला चाहिँ ठुलो थियो उहाँ चाहिँ है यहाँनिर छ है यो देख्थेन अनि यो सेकेन्ड हो कि त्यहाँ फर्स्ट अनि यहाँ सेकेन्ड अनि त्यहाँ फुल भयो त्यहाँ प्याक भयो भने मात्रै त्यहाँ जाने हो न त त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू हुनुहुन्छ अनि यतापट्टि चाहिँ हेर्ने हुनुहुन्न कि एउटा दाइ र म छौँ सो दाइ चाहिँ अहिले उता जानुभएको छ अनि म चाहिँ पसलमा छु है जस्ट भर्खरै सटर खोलेर छिरेको सो इन्जोय दिस भिडियो लाइक चाहिँ सब्सक्राइब गर्न बिर्सिनु है त अनि म के गर्छु होइन के हुन्छ सो पसलमा के गर्नुपर्छ त्यो म देखाउँछु है त आजको ब्लग अब यत्तिकै तरिकाले म बनाउँदै जान्छु सो कस्तो हुन्छ हेर्दै जानु है त सो अहिलेसम्म चाहिँ म दोकानमा थिएँ भने होइन टक्क पसलबाट चाहिँ अब निस्केको म जस्ट दाइले चाहिँ 100 रुपियाँ दिनुभएको छ डिपार्टमेन्ट अगाडि पुऱ्याइदिनु पर्ने सामान होइन कुरियर गरिदिनु पर्ने क्या त्यहाँ लगेर चाहिँ मैले दिनुपर्ने सो मान्छे आउनुहुन्छ त्यहाँनिर लिनुको लागि चाहिँ आइपुग्नु है जस्ट अब पुऱ्याइदिनु जानुपर्ने म चाहिँ अब बस चढेर जाने हो टक्कसँग ल भाइ लाग्दै गयो म ब्लग बनाउँदै यही बनाउँदै जान्छु मेरो एउटा ब्लग पनि बनिन्छ होइन सो इन्जोय दिस भिडियो म लगेर दिन्छु होइन के गर्नुपर्छ भनेर देखाउँछु म यसरी नै हो क्या मेरो चाहिँ अब पसलमा बसो अनि कहिले कुरियर गरिदिनु पऱ्यो भने छेउछेउको पुऱ्याइदिन्छ होइन पुऱ्याइदिनु जान्छु अनि टाढा टाढाको चाहिँ बसमा जान्छ टक्क बसको मान्छेलाई चाहिँ नम्बरसम्बर लिएर चाहिँ दिनुपर्ने हुन्छ हाम्रो मोबाइल होइन टाढाको चाहिँ अनि नजिकको चाहिँ मै पुऱ्याउनु जान्छु अनि घरि ब्याङ्क गयो घरि केही हुँदैन पसलमा बस्यो मोबाइल बेच्यो त्यही हो सो इन्जोय दिस भिडियो अब बस चढ्छु अनि उहाँ पुगे पछाडि देखाउँछु है त अप्पा डिपार्टमेन्ट अगाडि पुगे पछाडि कला दिनुपर्ने त्यो पनि मैले भिडियो गरेर ल्याउनु पर्ने हुन्छ होइन मैले चाहिँ भिडियो गरेर ल्याएर फेरि यहाँनिर दाइलाई पनि देखाउनु पर्ने हुन्छ क्या किनभनेदेखि मैले बा अर्कै मान्छेलाई दिएँ कि भन्ने हुन्छ नि त अनि दिएँ कि दिएन मोबाइल भन्ने प्रुफ पनि देखाउनु पर्ने हुन्छ मैले होइन सो त्यही भएर भिडियो गर्दै जाउँ होइन झन् राम्रो मलाई त अब भिडियो गरेर ल्याउनु चाहिँ पर्ने नै हो तर भिडियो पनि गरिरहेको हुन्छु क्या मैले अब ब्लग पनि हाल्नु पऱ्यो नि त काम गरेको पनि होइन काम गरे पनि ब्लग हाल्नु त छोड्नु भएन सो त्यही हो इन्जोय भिडियो होइन अहिले चाहिँ म बस चढिसकेँ अनि बस चढेर चाहिँ जस्ट भर्खर चढेको उलाबारी नै छु अनि यहाँबाट गएर चाहिँ डिपार्टमेन्ट अगाडि ओलिने हो अनि सामान दिने हो अर्को बस पनि लाग्दै अब सो भेटौँ न अहिले एकछिनतिर अहिले चाहिँ म डिपार्टमेन्ट अगाडि आइपुगेँ है सामान लिएर डिपार्टमेन्ट चाहिँ यता छ अनि यहाँ चाहिँ आइसकेँ सो सुस्मिता तामाङ भन्ने अब दिदी नै होला होइन दिदी बहिनी आन्टी को थाहा छैन मैले देखेको छुइनँ सो कल गरौँ अनि को पर्नु हुँदो रहेछ भनेर अहिले म देखाइहाल्छु होइन भिडियोमा सो यहाँ आइपुगेँ अहिले चाहिँ अब कल गरौँ अनि कल गरेर बोलाउँछु अनि त्यस पछाडि भिडियोमा देखाउँछु है त म तपाईँलाई अब एकछिन चाहिँ मैले कुर्नुपर्ने भयो होइन किनभनेदेखि घरदेखि निस्किनु नै भएको छैन अरे 5-10 मिनट चाहिँ टाइम लाग्छ अरे है अनि जस्ट म चाहिँ अब एकछिन पर्खिनु नै पर्ने भयो सो एकछिन पर्खौँ अनि त्यस पछाडि देखाउँछु है त को हुनुहुँदो रहेछ भनेर यहाँ आइफोन चाहिँ आइफोनै हो होइन तर कुन हो त्यो पनि थाहा छैन क्या मलाई यो मैले चाहिँ हेरेको पनि छुइनँ अनि मान्छे पनि को त्यो पनि थाहा छैन कल चाहिँ गरेको थिएँ 5-10 मिनट लाग्छ अरे सो त्यही भएर एकछिन पर्खौँ अब डुलुङ्गी घ्या डिपार्टमेन्ट एकछिन छिर्केन हामी कि घ्यामा पनि अनि अर्को कुरा भनेको चाहिँ त्यो जुन अघि दिएको त्यो दाइले दिनुभएको चाहिँ मलाई 100 रुपियाँ हुनुहुन्छ होइन 100 रुपियाँमा भाडा भनेको चाहिँ 40 रुपियाँ लाग्यो आएको 20 रुपियाँ गएको 20 रुपियाँ अनि 60 रुपियाँ चाहिँ बचिहाल्यो है 60 रुपियाँ फाइदा भयो मलाई यति हिँड्दाखेरि कि अब नजिक नजिकमा चाहिँ यस्तो छ अनि टाढा टाढामा अलिकति बेसी नै दिनुहुन्छ होइन टाढा गयो भने सो त्यही हो अब पसलबाट निस्केन भने चाहिँ पसलमा बसिरह्यो मोबाइल चलायो मोबाइल बेच्यो होइन त्यस्तै हुन्छ अनि पसलबाट निस्क्यो भने हल्का घुम्न पाइन्छ तर बसमा घुम्नुपर्ने हुन्छ क्या अनि अलिकति म धेरै हिँड्न सक्दिनँ नि त अनि त्यो कारणले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ टाढा टाढा जानु चाहिँ नजिक नजिक त ठिकै छ घुम्न पाइन्छ
अनि त्यहाँ त अब म पुगेर आउन सक्दिन नि त अहिले हैन रात रात पनि सके अनि बसमा हालदिनु पर्ने के अनि बसमा हालदिएर भाडा दिएर अनि बस ड्राइभरको नम्बर लिएर अनि बसको नम्बर प्लेटको फोटो खिचेर चाहिँ लगेर दिनु पर्ने अरे सो जम्न त हैन उहाँ बस स्ट्यान्डमा गएर बसलाई रोकौं पहिला अनि ड्राइभरसँग कुरा गरौं अनि पठाइदिउँ हैन सो जम पहिला ल आज पहिलो चोटी गर्दैछु यो काम चाहिँ मैले धरानको लागि चाहिँ हैन टाडा टाडाको लागि यो चाहिँ म बोलेको पनि छैन के अब बस ड्राइभरहरूसँग यो कामै गरेको थिएन त कहाँबाट बोल्छु होइन सो त्यही हो धरानको बस रोक्नु पर्ने हुन्छ अरे मैले चाहिँ अनि धरानको बस फिक्स फेरि धरानै जाने बस रोक्नु अरे क्या अरू होइन धरान गएर खालि हुने अनि त्यहाँनिर धरानको ड्राइभरलाई चाहिँ दिएर यो अनि डेलिभर गरिदिन्छ उसले म अनि उहाँबाट चाहिँ अर्को लिने मान्छे चाहिँ आएर लिन्छ सो त्यही हो मैले चाहिँ सामान हालिदिइसकेँ बसमा होइन माकाडक्सहरूले माकाडक्स त के भन्नु दुईवटा डिलक्सले भनौँ न होइन दुईवटाले बसले चाहिँ मानेन अनि अर्को एउटा थियो अनि अर्कोले चाहिँ मान्यो होइन त्यहाँनिर चाहिँ मैले त्यो सामान चाहिँ दिइसकेँ अनि नम्बर लिएँ नम्बर लिए पछाडि गाडीको नम्बर प्लेटको फोटो खिचेँ होइन सो त्यति नै गरेँ होइन भिडियो चाहिँ गर्न पाइनँ किन भनेदेखि भिडमा के त भिडियो गर्न मिलेन क्या मैले हुन्छ नि अब नम्बर पनि लिनु पऱ्यो होइन नम्बर लिँदाखेरि फेरि भिडियो अपगाउनु पऱ्यो फेरि नम्बर लिनु पऱ्यो त्यस्तो चिलले त म त्यहाँनिर कुनै गाडीमा गफै गर्न पाइनँ के गफ हान्नु पऱ्यो नि त होइन त्यस्तो चिल तरिकाले त गफै गर्न पाइनँ एकदम बिजी सुइयाँ गाडी आयो रोक्यो अनि डेलिभर गर्नुपर्ने दुइटाले नै भनिदियो अनि एउटा चाहिँ छिरेँ बसभित्र अनि बसेर छिरेर भने दाइलाई अनि हुन्छ भन्नुभयो 200 रुपियाँ अरे भाडा छ मोबाइल मात्रै कुरा गर्ने अनि 150 रुपियाँ मात्रै दिनुभएको छ भने अनि 150 रुपियाँ चाहिँ झर्दैन मोबाइल अनि 150 रुपियाँ चाहिँ दिएँ अनि निक्ल भन्नुभयो निक्लेर टक्कसँगले गाडीको नम्बर प्लेटको फोटो खिचेँ पछाडि सक्यो त्यति नै मेरो काम नम्बर लिएँ फोटो खिचेँ अब गरेँ त्यहाँ पसलको दाइलाई दिने हो अनि पसलको दाइले अब के गर्नुहुन्छ गर्नुहुन्छ मलाई थाहा छैन मेरो काम त सकिसक्यो जस्ट अहिले चाहिँ म पसल आइपुगेँ है अब पसल छिरेँ भनौँ न अब खानुपर्ने हुन्छ चिजो ओभर गर्यो भने आएर यस्तो हिँड्दा है दमक पुगेर आएँ अनि दमक पुगेर आएर चाहिँ त्यहाँदेखि बसमा सामान हालेँ है अनि त्यहाँ गरेर टक्क आएँ अब त्यो जस्ट बस्छु एकछिन गर्मी भयो सो अनि त्यस पछाडि खाजा खाने बेला हुन्छ खाजा खायो अनि भरे छुट्टी भइहाल्छ अनि घर गयो बस्यो सो त्यही हो काम भने जस्तो चाहिँ पसलमा बस्यो होइन धक्कासँग अनि सामान डेलिभर गरिदिनु पर्ने बेलामा चाहिँ डेलिभर गरिदिनु पर्ने हुन्छ मैले है त्यो चाहिँ मेरै काम हो नि त अब म चाहिँ यस्तो पसलमा बस्नु मात्रको लागि पनि आएको थिइनँ कि जस्ट सामान डेलिभर गरिदिने भने सुरुमै भनेको नै भन्नुभएको थियो अनि मैले त्यो हुन्छ भनेर आएको अनि त्यो नहुँदाखेरि चाहिँ पसलमा बस्यो बसेर के गर्यो केही न केही यति फोन चलायो वाइफाई चलायो बसो त्यही हो इन्जोय दिस भिडियो है त कस्तो लाग्यो अरे कमेन्ट गरिदिनु है